आटी बनाऊ भनेको त आधो पो हुँदै जाँदैछु के लिठ फ्याम यो त बर्थडे पार्टी खाना आएको थिएँ अनि एकचोटि अब तपाईँलाई यस्तो कुरा त सुनाउनु नहुने आमाहरूलाई यस्तो कुरा त सुनाउनु हुन्न है त है त भोकल मामा भयो त तपाईँलाई आमा यो भरे हेरेर आमा छोरा कम त हाँस्छु नि त होइन यसो एकचोटि चेक गरौँ यस्तो नराम्रो छ राम्रै लाग्यो तर सरी जसको हामीले गीत गायौँ माइन्ड माफ गर्नुहोस् है हामी त यस्तो उहाँहरू त उहाँहरू हो नि तर हामीले पनि त उहाँहरूको गीत गाउँदा झन् राम्रो हुन्छ र मेरो चाहिँ गफ हुँदै थियो हेलिट फ्याम अनि आमा के भयो अरे ठिक्क पर भनेको होइन हिजो त्यो भिडियोमा चाहिँ म भ्यागुता कुदे जस्तै देखेँ त सानो एउटा पोका मैले चाहिँ भ्यागुता भन्दा पनि एउटा पोका हल्लिएर जस्तो देखेँ अनि के अरे अनि खुसी लाग्यो किनभने अब घट्नको लागि एकदम धेरै भुग्नुहुन्न रहेछ मैले मेरो गल्तीहरूबाट सिकिसकेँ लिट प्याक म धेरै भुग्दिनँ अबदेखि टेक अवे सुरु हुनुको लागि कुक एकछिनमा सल्लाह गरौँ न कसलाई चाहिँ बोलाउने हो होइन आमाले अस्तिदेखि मलाई घट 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 केटा घट त बेसी मोटाइसकिस् फुलिएको बेलुन जस्तो देखिन थालिसकिस् भनेर भन्नुभएको थियो अहिले आमाले अनि खुसुक्क क्या मन चाल्ने स्टाइलमा है देखिस् होइन भ्यागुता भ्यागुता भेटेछस् नि त होइन अन्त त्यतिमा पनि रोकिन नि यसो मैले पनि मम्मीको मन चाल्नुको लागि क्या है आमा भ्यागुता त भ्यागुता अन्त यत्रु डल्ला भ्यागुता कुदिरहे जस्तो रे क्या कस्तो कस्तो हेन्डसम मान्छे है मोटाएपछि कस्तो देखिँदो रहेछ थाहा हुँदै होला नि बिहानै उठ जाए बिहानै उठ जाए बोलाइराख्छु चाँडो उठ्नु थालेछ हिजो 6 बजे उठेँ म त बिहान उठ्नु थालिसकेँ तपाईँहरू नि तपाईँहरू पनि उठ्नुहोस् अस्ति मैले यही कामको लागि पोजिटिभ भाइब बाँड्छु भनेर चाहिँ खास बिहान उठ्ने छटफट गरेको थिएँ तपाईँहरू पनि बिहान चाँडो उठ्नुहोस् वर्कआउट गर्नुहोस् अनि म जस्तै भ्यागुता देखेँ भ्यागुता नभन्नुहोस् भ्यागुता भन्नुमा रमाइलो रहेन रहेछ मैले लिइसकेँ विराजको मम्मी सुन्नु न विराजको मम्मी कम्ता हाँसेको त नि सुन्नु न यस्तो रे क्या सुन्नु न डेबिट र अजयको त उत्तिकै घाउ रहेछ त अनि के सिक्दै के गरेर त्यसरी यति धेरै घाउ भयो भनेको आन्टी बचाइछु नि म पनि नयाँ खेलाउन पाएको छु तँ सिक्दैछु भनेर नि यति हाँसेन नि त आन्टी होइन तँ अहिले पनि सिक्ने हो म त सिक्ने नै हो त मलाई एकदम कुल लाग्यो त्यो साइकल तपाईँ चढ्नुभयो भने आँटी बनाउँ भनेको त आधो पो हुँदै जाँदैछु क्या लिट फ्याम यो त होइन तर मैले स्केटबोर्डको त आधी उधी सिकिसकेँ आधी उधी भन्दा नि बेसिक बेसिक भनेको त फर्स्ट डेमा सिकेको थियो नि त्यो अलि भन्छ क्या होइन सिकेपछि चाहिँ तपाईँको बेस बन्दै गयो क्या भोलिपल्ट भोलिपल्ट त गरियो त हामीले फेरि अनि हो हो स्याबास कुद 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 रन रन उभेर बसेर चाहिँ गर्नु नहुने त्यो छ एउटा त्यो घमण्डलाई पनि मैले मान्छु कि म गर्छु भन्ने कुरा पनि हुनुपर्छ मान्छेमा तर अलिक केयरफुल पनि हुन होइन आमा चाहिँ खाना बनाउँदैछ आज के बन्दैछ आमा राजमाको दाल हो होइन म यस्तो छ अब यहाँतिर यो धेरै नभुकौँ क्या यार म बर्बाद भइसक्यो नि मेरो त कुरै पत्याउनु छोडिस आलु सिबी होइन बक्सिङको पनि तपाईँहरूले अस्तिदेखि अपडेट सोध्नु हुँदै थियो है अब बक्सिङ के भयो भने लकडाउन हुन्छ भनेर फिक्सै थियो अनि त्यस पछाडि
दुई चार दिन गएर म के गर्नु होइन, त्यो सोचेर म त्यहाँ गएकै छुइनँ, त्यहाँनिर पनि जानुपर्ने बुझ्नु, 4,000 कुचुक भयो कि छ भनेर बुझ्नुको लागि जानुपर्ने होइन, अनलाइक लकडाउन हुन्छ भनेर फिक्सै थियो, अनि तैर चाहिँ नगएको म होइन। अब यस पछाडि फेरि लकडाउन खुलेपछि म 1-2 दिन ट्राई गर्छु भन्दा पनि जान्छु नै, त्यहाँनिर त जानै मन छ क्या मलाई, यो दस दुनियाँको हेरेर मलाई पनि रहर लागिरहेछ लिटफ्याम। अनि त्यही हो, एकछिनमा चाहिँ भात खाने, अहिले चाहिँ म त्यहाँनिर भित्र मेरो मिमहरू हेर्नु जाँदैछ। आमाले थोरै पस्किनु भएको है लिटफ्यामले चाहिँ, हालै ठुलो छ, आज फेरि पानी पऱ्यो अनि डेली जस्तै परिरहेछ है लिटफ्याम। धेरै पछि आमा छोराको भात खाँदै गफवाला सेसन हुन्छ। कति दिन भयो आमा भात खाँदै गफ नगरेको? मासु, त्यस पछाडि दाल, हाम्रो भात अनि आलु, त्यस पछाडि मुन्टा चाहिँ हाम्रो भाउजूले दिनुभयो। आमाले भात घटाउने कुरा गर्नुहुँदैछ, क्यामेरा झिकेछ भात थोरै हाल्छु भन्नुहुँदैछ। किन होइन खाँदैछस् भनेको? अखबरी भयो कम्ती हुन्छ, म त 3 3 ल लिम है त आमा। नेक्स्ट चाहिँ किन खाएको जाने? बर्थडे पार्टी खान आएको रे मुन्टाहरू, मुन्टा यो त नि भाउजूले दिएको है, कसरी लगाउनु जिन्दगीमा तरकारी ल्याउँदैन सर, त्यही नै रायोको साग एउटा लिएको थियो ठाडो परिगएको, होइन त्यो यस्तो भयो क्या पिगाएको, होइन होइन त्यो चाहिँ म कहिले ल्याउँदिनँ कि, ल्याउँदिनँ पनि ल्याउँदैन, तर के भयो भने एउटा नानी बिचरा अँध्यारो भइसकेको, त्यो पहिला त्यो बेला के त 6-7 बजी नै अँध्यारो भइसकेको हुन्थ्यो, अनि यस्तो हेरेको एउटा नानी 2 मुठा साग लिएर रोडमा बसिरहेको रहेछ है, कसरी हो नानी भनेको, 50 को 2 दाइ भनेर भन्यो, 100 रुपियाँ दिए अनि लिएर आएको के, अत्र म किन तरकारी किनेर आउँथेँ, तपाईँको मेमहरू सकेको छैन नि आज लकडाउन भन्दा घर गइरहेछ, त अब चाहिँ तेरो गोठाला नगर्ने, म कलेजमा पनि तेरै गोठाला गरेर जिन्दगी बित्यो मेरो। कसको, तपाईँको कि मेरो? तेरो, स्कुलमा पनि तेरै गोठाला, कतिखेर छोरालाई कलेज पठाउने, कति के कुन बेला एक बक्सिङ हानेर बोलाउँछ मलाई फोनमा। कलेजमा त जति मेहनत गऱ्यो भने फर्स्ट बेल छुटिहाल्थ्यो, फर्स्ट पिरियड टाढो कलेज भएर पनि हो। अनि एकचोटि अब तपाईँलाई यस्तो कुरा त सुनाउनु नहुने, आमाहरूलाई यस्तो कुरा त सुनाउनु हुन्न है, एकचोटि चाहिँ अनि टाइममै पुगिपठाएँ क्लासरुम। लुकिस कहाँ लुक्नु, टाइममा पठाए पुगे पछाडि निन्द्रा लागेको छ, सुतिरहेको रहेछु क्या यसरी किताब हेर्दा हेर्दै है, अन्त त सर छेउमा आयो क्या, फर्स्ट पिरियडको सर छेउमा हाइट भनेर करायो त्यो सर, त म त अब म निधाइरहेको थाहा पाएँ होला बुढाले होला, हतार हतार यस्तो तिरिङ्ग वेक भयो है, अनि त आज यो बाबु आएको रहेछ, आज यो च्याप्टर जसरी नि सघाउनु पर्छ केटाकेटी हो, भोलिको दिनमा यो भाइ आउँदैन अरे, मेहनतले पढेको नि खर्च गर्ने होइन, ल ब्याचलर सकाए, कलेज सकाएर ब्याचलर सकाए, ब्याचलर सकाएर पनि झन्डै जबमा गएको गइन। यति भुत्ला ज्वरो ड्रुगुको, यति ज्वरो फ्रेन्चीको, हेलो के गर्नुहुँदैछ, आउनु गीत गाउनु आउनु न थापके हे, योभन्दा चाहिँ काम चाहिँ कस्तो हुन्छ हौ, गीत गाउनु आमा छोरा लकडाउनमा होइन, भोकल वार्म अप चाहिन्छ तपाईँलाई, वार्म अप चाहिन्छ भोकलमा, डाइरेक्ट हान्दिने हो, त्यही तपाईँलाई नै अल्छी लाग्यो होला भनेर खास चाहिँ बोलाएको है, त भोकल वार्म अप है त तपाईँलाई आमा, के चाहिँ गीत गाउनु पर्ने अत्तो म पद निशा आउँछ मलाई पनि, मैले पनि सिकेको सारे गा सारे गा रे गा म गा म प म ध ग प ध नि, ए के तपाईले मलाई नै झुकाइदिनु, मैले बिर्सेछु, सारे गा सारे गा, कम ऑन सिंग विथ मी, सारे गा रे गा म ग म प म प ध प ध नि ध नि सा सा नि ध नि ध प
यो चाहिँ सीबाट है त आमा अब हामी कुन गीत गाउने फेरि एकचोटि भोकल वार्म अप चाहियो कि मजाले आमा बेजत हुन्छ फेरि इन्टरनेटमा कति माथि सन् तान्न सक्नुहुन्छ है त भयो भयो एकछिन कति झर्न सक्नुहुन्छ म मुनि चाहिँ सानोमा चाहिँ गाउनु त्यति सक्दिनँ यस्तो गर्नु ल कुन गीत गाउने अब भन्नु ए होइन के भयो एउटा गीत छ नि डुएट गाउने कि सिङ्गल सिङ्गल नगाउँ एकैचोटि गाउने हाम्रो टाइमिङहरू अफ भयो भने हामीलाई नहकार्नु हामी आमा छोराकै टाइमिङ एकदम हामी एउटा गीत गाउँछौँ हामी त्यो सिङ्गल ऊ गर्नु हामी आमा छोराकै टाइमिङ एकदम गतिलो छ तपाईँ अनि एकचोटि स्टेजमा गाउँदा टाइमिङ एकातिर तपाईँ एकातिर भिकन्छ मलाई सुनको तारा खसाइ देऊ न त्यो तारा मात्र होइन जुन पनि जारी दिउँला ठुलो सर भयो मछेले टोको कस्तो लाइभ सोमा मछेले टोकेको अर्को गीत गा मजा आएन तपाईँले त्यसलाई छुको त्यो आरिस टाढा टाढा जानु छ साथी एक फेरा हाँसी देऊ टुटिसकेको मायालाई साथी एक फेरा गासी देऊ टाढा टाढा जानु छ साथी कस्तो नाम तान्नु सकेको मायालाई साथी एक फेरा गासी देऊ टुटिसकेको मायालाई साथी एक फेरा गासी देऊ अरू त आउँदैन आउँछ नि कहीँ गएर अलमा लिएर भुलेर भरै सुन्दै हामी हाँस्छौँ मलाई बर लग्दै हेर्दै हामी हाँसे हाँसे हुन्छौँ मलाई होइन नलगा कहीँ गएर अलमा लिएर कहिले कहीँ सम्झना रोएर हामीले ट्रेन खोलेपछि त अनि त मच्छरको पनि जुगाड गर्नुपर्छ ठुलो मेसिन ल्याउनु पर्छ होला एउटा मच्छर सबै त्यहाँ कुनामा तान्ने अत्र त कस्टमरले तान्ने बाबु
खुनदान गर्नु रक्तदान गर्नु रुङमाङ किचन हामी जाँदैछौँ कतिपछि गिटारमा गाउनु भयो होला अनि एउटा गीत कुन कुन मनपर्छ मलाई धेरै भरि त गीत गाउनु छोडेको पनि वर्षौँ भइसक्यो अनि मैले पनि सालो चाहिँ भइसक्यो सालो भइसक्यो मैले त कति भयो भयो मलाई त अहिले त म एक्लै गुनगुनाउनु पनि छोडिसकेँ यो भरे हेरेर आमा छोरा कम त हाँस्छौँ त अहिले गाउँदा खेर त राम्रो मजा आइरहेछ चिलमा बस्नु ढुकाउ बस्नु कान फुटो भने वी आर सरी होइन राम्रै गाइन्छ नि अब मैले त्यसै बिचमा ढलिराखेको मान्छेलाई बोलाउँछ न गीतको वर्ड था तर सरी जसको हामीले गीत गायौँ माइन न माफ गर्नुहोस् है हामी त यस्तो उहाँहरू त उहाँहरू हो नि तर हामीले पनि त उहाँहरूको गीत गाउँदा झन् राम्रो हुन्छ नि फ्यामहरूले पनि कमेन्ट गर्नुहुँदैछ खुकुरी कहाँवाला कहाँ छ वाला मर्च चाहियो भनेर सो लेट मी वर्क इट आउट होइन यो चाहिँ सेलमा हुन्छ हाम्रो चाहिँ 100 पिसेस चाहिँ फर्स्ट मर्च चाहिँ अब हामीले त्यो टोपी बनाउने भनेर भनेको थियो टोपीको काम पनि अड्किरहेछ मर्च निस्केछ भने चाहिँ 100 पिस हुन्छ 100 पिस मात्रै हुन्छ सो लेट सी के हुन्छ होइन फ्याम तपाईँलाई चाहिँ फर्स्टमा बिग्रेको त्यो ऊहरू चाहिँ के नलगाए अझै भनेको कुरा नि लगाइदिन्छ र म तसँग केही म आउनै मन लाग्छ आजभोलि त अनि तपाईँहरू लिट फ्याम र आमा मिली मिली बिल्ला हान्नुहुन्छ है मेरो यसको यो बानीले हैरान पारिसक्यो लिट फ्याम के होला यो पानी यहाँ छ्याप्नु थाल्यो कि ऊ पानी खानु खोजिहाल्छ दिन ढल्यो हटाओ अधेरी रातमा आ छोरा नहुना छु मै तपाईँ त्यस्तो भएर चाहिँ म यस्तो निस्केको होला के मलाई एउटा कुरा भनौँ भनेको पनि त्यत्रो क्यामेरा ठडक यस्तो कराउँछ भनेर यो कम्ता बाटो छ सो आई गेस आजको लागि यति नै होला अनि एकछिनमा केही भेटेछु भने आउँछु म